चाहिँ पहिले चाहिँ विदेश बसेको सर 7 वर्ष चाहिँ खाडी मुलुकमा दुःख गरेको मान्छे हैन अनि त्यहाँ दुःख सम्झेर चाहिँ अब आफ्नै नेपालमा जाऊ यति के गरौँ भनेर चाहिँ म अहिले यो सुरुवात गरेको छु हैन म लगायत मेरो सबै परिवारले रोजगार पायो हैन त्यसै गरेर तपाईको फ्यामिली सँग बसेर हाँसी खुशी गरेर यो व्यवसाय सञ्चालन गर्दा एकदम आनन्द छ सर म धेरै खुशी छु बाख्रा पाल्नलाई सबैभन्दा मेन टार्गेट चाहिँ घाँसले बनाउने पर्छ सर हैन किनभने घाँस बिना बाख्रा पाल्ने अलि असम्भवै छ हैन दानामा मात्र भर पर्ने पनि धेरै खर्च लाग्छ सर हैन मैले अहिले तपाईको लगभग 1 बिगामा चाहिँ यो मकै चरी सुडा नेपियर भन्ने घाँस रोपेको छु हैन नमस्ते अनि हार्दिक स्वागत छ नाइक क्रिएसन युट्युब च्यानल हेरेर बस्नु भएका तपाई सम्पूर्णलाई कृषि सम्बन्धी विविध भिडियोहरू बनाउने क्रममा आज पनि तपाईहरुको माझमा एउटा फेरि नयाँ भिडियो लिएर उपस्थित भएका छौं आज हामी दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 को गणेशपुरमा सञ्चालनमा रहेको नीरज केसीले खोल्नु भएको एउटा बाख्रा पालन फर्ममा आज हामी बाख्रा पालन सम्बन्धी विभिन्न जिज्ञासा राख्नको लागि बाख्रा पालन व्यवसाय कसरी गर्ने कसरी मुनाफा गर्न सकिन्छ यी विविध जानकारी तपाईलाई प्रस्तुत दिने क्रममा आज हामी दाङको गणेशपुरमा चाहिँ उपस्थित भएका छौं आज हामीले उहाँसँग बाख्रा पालन सम्बन्धी विभिन्न जिज्ञासाहरू राख्ने छौं यो भिडियो अन्तिम सम्म हेर्नु होला यदि तपाई हाम्रो च्यानलमा पहिलो चोटी हेर्दै हुनुहुन्छ भने पछि सब्स्क्राइब गर्नु होला र लाइक कमेन्ट शेयर पनि गर्नु होला नमस्ते मेरो नाम चाहिँ नीरज केसी म चाहिँ वर्ष 29 को भए मैले यो सञ्चालन गरेको फर्म चाहिँ आउँदो यो मङ्सिरमा चाहिँ 1 वर्ष पुग्छ र अहिले अवस्थित फर्म चाहिँ तपाईको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 गाउँको नाम चाहिँ सजनेवा सुरुमा सर मैले यो स्टार्ट गरेको चाहिँ 10 वटा देखि हो हैन अनि बिस्तारै चाहिँ तपाईको अब यो मसँग खोर व्यवस्थापन नभएको कारणले चाहिँ अब बिस्तारै खोर व्यवस्थापन बन्दै गयो अनि मैले थप गर्दै गर्दै गए अहिले चाहिँ मसँग संख्या चाहिँ 55 वटा छ हैन अहिले बाख्रा चाहिँ तपाईको जमुनापारी प्लस बोयर चाहिँ 2 वटा देखि अहिले स्टार्ट गरेको छु हैन यसलाई बिस्तारै बढाउने प्रक्रियामा छु मैले बाख्रा पाल्ने सोच मेरो कहाँबाट आयो भन्नेपछि तपाईको म चाहिँ पहिले चाहिँ विदेश बसेको सर 7 वर्ष चाहिँ खाडी मुलुकमा दुःख गरेको मान्छे हैन अनि त्यहाँ दुःख सम्झेर चाहिँ अब आफ्नै नेपालमा जाऊ यति के गरौँ भनेर चाहिँ म अहिले यो सुरुवात गरेको छु हैन अब कयौ युट्युबर हेर्दाखेरि पनि अब व्यवसायहरूले यो बाख्रा व्यवसायबाट अब यति लाभ हुन्छ भनेर अब जानकारीहरू पनि थोरै कन्सेप्ट भएको कारणले चाहिँ मैले यो स्टार्ट गरेको हो अहिले ठिकै छ सर अब स्टार्टिङमा छु म हैन अब भोलिको लागि राम्रै होला भन्ने लक्ष्य लिएको छु सायद राम्रै होला सर मलाई विदेशमा तपाईको अब मैले चाहिँ 16 घण्टा 17 घण्टा खटेको मान्छे हुँ सर हैन अब आफ्नो घर परिवारदेखि टाढा बस्ने अब उहाँको त्यो दुःख उहाँको खाडीको त्यो घाम भन्नुस् हैन त्यो हेरेर यहाँ आफ्नै घर आफ्नै फ्यामिलीहरूसँग बसेर व्यवसाय गर्न पाउनु धेरै मलाई एकदम खुशी लाग्छ सर हैन किनभने यसमा तपाईको म लगायत मेरो सबै परिवारले रोजगार पायो हैन त्यसै गरेर तपाईको फ्यामिली सँग बसेर हाँसी खुशी गरेर यो व्यवसाय सञ्चालन गर्दा एकदम आनन्द छ सर म धेरै खुशी छु हैन र मैले अब साथीभाइहरुलाई पनि के भन्छु भनेपछि तपाईहरु जस्तो विदेश जाने कि के रोजगार गर्ने कि अब तपाईको के व्यवसाय गर्ने जो जो मनसाई गर्नु भएको छ नि आउनुस् म कहाँ म तपाईहरुलाई मैले जानेका कुराहरु म तपाईलाई शेयर गर्छु हैन मैले दिन सक्ने पाठापाठीहरु तपाईलाई दिन्छु आउनुस् मसँग सहकार्य गर्नुस् म चाहिँ अब युवाहरुलाई चाहिँ म त्यो भन्न चाहन्छु सर सुरुमा लगानी गर्दा चाहिँ तपाईलाई चाहिँ कति जतिबाट चाहिँ लगानी व्यवसाय सुरु गर्नु भएको थियो यो लगानी सर मेरो अहिले बाख्रा खुर सबै लगाइन्छ मलाई 35 लाख रुपैयाँ लागेछ सर मोटामोटीमा हैन सुरुम चाहिँ मैले अब 10 लाखले जति स्टार्ट गर्ने सोचमा थिए हैन तर बिस्तारै अब यो संख्याहरु बढ्दै गयो त्यो कारणले अब आधुनिक किसिमको खुर पनि बनाउनै पर्यो सर हैन त्यो कारणले चाहिँ अब एकैचोटी लगानी गरम पछि बिस्तारै मुनाफा ल्याउँला भन्ने हिसाबले चाहिँ मैले यो सुरुवात गरेँ लगभग मेरो टोटल लागत चाहिँ सर 35 लाख जति लागेछ पछिल्लो समयमा चाहिँ देशव्यापी रूपमा चाहिँ बाख्रा पालन व्यवसाय चाहिँ एकदमै फैलिँदै गएको छ हैन बाख्रा पालन व्यवसाय चाहिँ कस्तो अवस्थामा छ अहिले अहिले सर मेन कुरो त अब बाख्रा पाल्ने व्यवसायले सरकारले चाहिँ अलिकति नहेरिदिएको अवस्था छ सर हैन
किनभने अहिले यो ठाउँ ठाउँमा फलानाले अनुदान लियो यो भन्ने सुनिन्छ हैन तर हामी जो किसान हुन्छ नि सर त्यसलाई चाहिँ सरकारले चाहिँ हेरदिएको छैन र अलिकति त्यसमा चाहिँ दुःख लाग्छ सर हैन नत्र तपाईको सरकारले पनि वास्तविक किसानलाई चाहिँ हेरदिनु भने चाहिँ यो बाख्रा म जस्तै किसानहरु चाहिँ यहाँ हजारौं सयौंले यही नेपालमै बसेर यो एउटा स्वरोजगार बन्ने छ सर त्यो चाहिँ म भन्छु हैन र सरकारले पनि हामी किसानहरुलाई चाहिँ एस्ता कार्यक्रम चाहिँ ल्याइदिनु पर्यो अब तपाईको के छ अब किसानले चाहिँ नपाउने अब कागजको किसानले चाहिँ पाउने अवस्था देखिराछ हैन अब मैले यस्तो फर्म गरेको लगभग 1 वर्ष हुनलाई र अहिले सम्म सरकारवालाको कुनै भिजिट हुन्छ त्यस्तो अहिले सम्म छैन सर अब मैले चाहिँ अब धरती गरेको छु हैन म पनि एउटा राजस्व दिन्छु सरकारलाई हैन तर सरकारले पनि मलाई के हेरदिनु पर्ने त त्यो चाहिँ छैन तर त्यसमा पनि म गा छैन सर तर मैले चाहिँ आफै दुःख गरेर अरूको भर पर्नु भन्दा पनि म आफ्नै मेहनतले के गर्छु के गरेर देखाउँछु भन्ने लक्ष्य लिएको छु सर हैन अब म पनि अहिले तपाईको स्टार्टिङ पिरियडमै छु र भोलिको दिनमा मैले के गर्छु भन्ने मैले मलाई चाहिँ त्यो चाहिँ छ सर तपाईको अब संख्याको आधार हुन्छ सर यो हैन जस्तो मैले अहिले 55 वटा छन् मेरो लक्ष्य चाहिँ 150 पाल्ने लक्ष्य छ सर हैन तपाईको अहिलेलाई चाहिँ मैले चाहिँ अब त्यो मुनाफा चाहिँ मैले अलि सम्म चाहिँ लिएको छैन सर किनभने अहिले मैले लगानी नै छ अहिले मैले अब पाठीहरु चाहिँ वृद्धिको लागि बेचे छैन सर हैन यसलाई चाहिँ अब मैले फर्म अझै संख्या बढाउने कारणले चाहिँ अहिले नबेचे हुने कारणले अहिले मलाई मुनाफा चाहिँ त्यति छैन र 1 वर्षपछि चाहिँ जब मलाई लाग्छ जस्तो मैले खाडीमा तपाईको 50-60,000 रुपैयाँ कमाउँथे भनेपछि मैले त्यो भन्दा धेरै नै कमाउँछु जस्तो लाग्छ सर मलाई यो बाख्रा पालन यो व्यवसायबाट चाहिँ तपाईको घर परिवार लगायत कति जना चाहिँ रोजगार हुनुहुन्छ यसबाट चाहिँ यसबाट हाम्रो चाहिँ 5 जनाको परिवार छ सर मेरो एउटा छोरा छ सानो 5 वर्षको हैन यसले तपाईको सबैले रोजगार दिएको छ सर किनभने म यसमा संलग्न छु मेरो बुवा संलग्न हुनुहुन्छ मेरो आमा संलग्न हुनुहुन्छ र मेरो बुढी संलग्न छ सर हैन केही अब महिनापछि तपाईको संख्या बढ्दै गयो भने मैले अझै थप 2 जना समेत त्यहाँ रोजगार दिने व्यवस्था मैले गर्नु पर्ला भन्ने सोच गरेछ सर यो बाख्राको लागि जुन दाना र घाँसको आवश्यक पर्छ हैन घाँसको लागि चाहिँ कति तपाईको जग्गा चाहिँ कति छ यो चाहिँ तपाई राम्रो प्रश्न गर्नुभयो सर हैन तपाईको बाख्रा पाल्नलाई सबैभन्दा मेन टार्गेट चाहिँ घाँसले बनाउने पर्छ सर हैन किनभने घाँस बिना बाख्रा पाल्ने अलि असम्भव छ हैन दानामा मात्रै भर पर्ने पनि धेरै खर्च लाग्छ सर हैन मैले अहिले तपाईको लगभग 1 बिगामा चाहिँ यो मकै चरी सुडा नेपियर भन्ने घाँस रोपेको छु हैन यसले चाहिँ मलाई धेरै सहज छ सर हैन दाना चाहिँ मैले ब्याक सपोर्टको लागि मात्रै दिन्छु सुरुमा स्टार्टिङमा चाहिँ मसँग पर्याप्त मात्रामा यो दाना नभएको कारण चाहिँ मैले बजारबाट किने अहिले चाहिँ अब आफ्नै मकै उत्पादन गर्दै छु अब जौको सिजनमा जौ उत्पादन गर्ने गहुँ उत्पादन गर्ने हैन त्यसैले मैले अब होममेड घरमै दाना बनाउने सोच बनाएको छु हैन त्यसकारणले अब कोही साथीहरुले यो सोच बनाउनु भएको छ भने चाहिँ तपाईहरुले फर्स्ट टार्गेट चाहिँ घाँसहरुलाई लोड गर्नुस् डाले घाँस प्लस भुइँ घाँस र सिजनेबल घाँसहरुलाई जोड गरेर मात्र बाख्रा पाल्न सुरु गर्नुस् नत्र भने भोलि अस्तव्यस्त भइदिन्छ सर तपाईको अनुभवमा चाहिँ यो विभिन्न प्रकारका घाँसको प्रकार रहेका छन् कुन घाँसले चाहिँ बढी चाहिँ बाख्राको लागि चाहिँ फाइदाजनक छ अहिले म पनि सर अब परिचयन काल जस्तै हो हैन मैले पनि तपाईको यो विज्ञहरुसँग चाहिँ सल्लाह लिन्छु पशुकारले सँग पनि सल्लाह लिन्छु सर हैन र अन्य बाख्रा पालनहरु साथीहरुले पनि ल यो घाँस रोपमै भन्छ त्यसकारण चाहिँ मैले चाहिँ नेपियर यो चाहिँ नेपियर चाहिँ तपाई बहुवर्षीय घाँस हो सर हैन अब सिजनेबल घाँसमा तपाईको अहिले बर्खे घाँसमा तपाईको सुडान र मैले अहिले तपाईको मकै चरी रोपेको छु हैन अब तपाई हिउँदे घाँसमा चाहिँ तपाईको अब यो बर्सिम जै घाँसहरु चाहिँ अब तपाईको यो धान सिजनमा त्यो चाहिँ रोप्ने प्लान बनाएको छु सर मैले तपाईको दुईवटा चाहिँ एउटा बोयर जातको पनि राख्नु भएको छ हैन कति पर्सेंट क्रस छ बोयरमा चाहिँ यो चाहिँ अब माउ ल्याएको छु सर यो चाहिँ 75% भन्या छ हैन अब यो बोका चाहिँ तपाईको पशु सेवाले मगाइदिएको बोका हो हैन यो चाहिँ 62% भनेर दिएछ अब बोयरमा इन्ट्रेस्ट धेरै छ सर तर अलिकति लगानी उच्च भएको कारणले चाहिँ अब दुईवटाबाट या अब यो यसैबाट अहिले पछि चाहिँ यसैबाट संख्या बढाम कि भन्ने सोचले चाहिँ अहिले बोयर मैले स्टार्ट मात्र गरेछु तपाई किनभने यसमा चाहिँ हाई प्राइस हुने सर हैन अब बोकालाई नै 3 लाख पर्ने अब पाठीलाई नै 2,75,000-70,000 पर्ने भएको कारणले चाहिँ यसैबाट अब बिस्तारै अरूलाई हटाउँदै जाने यसलाई वृद्धि गर्दै जाने हिसाबले चाहिँ मैले अहिले दुईवटा मात्र स्टार्ट गरेछु त्यो दुईवटा बोयर जातको बाख्रा चाहिँ कतिमा खरीद गर्नुभएको थियो तपाईले
बोकाएर बोका चाहिँ सर मलाई पशुवाले अनुदान जस्तो दिएको सर हैन अनुदान दिएको हो यो चाहिँ मैले 1000 रुपैयाँ किलो सर 50 किलो हो 50000 रुपैयाँ यो चाहिँ तपाई नसल चाहिँ यसको लुआमको सल्यान लुआम देखि ल्या हो हैन यहाँ पाउन त पाउँछ तपाईको अब 35-40% भन्दा अलि राम्रै पालम भन्ने कारणले चाहिँ मैले तपाईको वहाँबाट यो लुआम देखि यो 75% ल्याएको छु बाख्राले चाहिँ कति समयमा चाहिँ उ चाहिँ गर्भ धारण गर्छ हैन र कति समयमा चाहिँ उले बच्चा पाउँछ हैन र बच्चा चाहिँ पूर्ण रूपमा चाहिँ बेच्नको लागि चाहिँ कति टाइम लाग्छ तपाईको अब मान्छेको सोचाइ कस्तो छ भने सर अब यो सानो पाठापाठीहरु 6-7 महिनामै बोका खोजे पनि बोका लगाइदिने त्यसकारणले चाहिँ तपाईको एकदम तिनीहरुको शरीर चाहिँ पछि कमजोर भइदिने राम्रोसँग दूध नआइदिने हुन्छ हैन त्यो चाहिँ मान्छेले अलिकति के ख्याल गर्नुपर्छ भने किसानहरुले चाहिँ पाठीहरु लगभग तपाईको 8 महिनादेखि माथितिर भयो भने मात्रै बोका लगाइदिएपछि त्यसको पाठापाठी पनि राम्रो निक्लिने र दूध पनि राम्रो आउने कारणले चाहिँ तपाईको 8 देखि 10 महिनापछि बोका लगाइदियो भने अब त्यो चाहिँ ब्याउने समय चाहिँ 5 महिना हो सर 5 महिना पूरा भएर 6 महिनामा लागेपछि ब्याउँछ हैन अनि यसले यसलाई तपाईको पाठापाठी बेच्नलाई लायक चाहिँ 3 महिना सम्म त्यसले दूध खानै दिनु पर्छ सर किनभने दूध नखान नपाएपछि एकदम कमजोर भइदिन्छ हैन 3 महिनापछि चाहिँ यसले दाना पानीहरु खान सुरु गर्छ घाँसहरु खान सुरु गर्छ त्यसपछि किसानलाई पनि राम्रै होस् मबाट लिएको पाठापाठी चाहिँ उले पनि राम्रै उत्पादन दियोस् भन्ने अनुसार चाहिँ तपाईको 6 महिना 6 महिना 7 महिनाको पाठापाठी दिदा चाहिँ एकदम बेस्ट हुन्छ सर यो चाहिँ सुडान घाँस हैन तपाईको मैले यो चाहिँ यो आफै डिजाइन बनाएको दूर हो सर हैन यो चाहिँ तपाईको मेन कुरा चाहिँ दूर बनाउँदा चाहिँ यो तपाईको मैले ग्यापिङ गराछु यसमा चाहिँ तपाईको यो बाख्राको मुन्टो मात्र छिर्ने टाइपको गराउनु पर्छ हैन यो चाहिँ यो ग्यापिङ चाहिँ हैन तपाईको यस्तो गर्दा कस्तो हुन्छ तपाईको यो मुन्टो छिराएर ठूलो गराउँदा चाहिँ यो घाँसहरु बाहिर तान्ने खेर जाने कारणले चाहिँ यो तपाईको यसरी मुन्टो छिराएर तपाईको टाउको छिराएर हैन टाउको छिराएर चाहिँ तपाईको घाँस खाने यो खेर नजाने सिस्टममा चाहिँ बनाएको छ हैन जमुनापारी बाख्रा पालेर चाहिँ व्यवसायिक रूपमा चाहिँ गर्न सकिन्छ कि सकिदैन तपाईको अनुभव चाहिँ के छ यो बाख्रा पनि राम्रो सर यो उत्पादन यसमा राम्रै छ जुम्ल्या पाइदिन्छ तिम्ल्या पाइदिन्छ सर हैन जात पनि ठूलो लामा कान भएको हैन मान्छेले हेर्दा चाहिँ झट्ट मन पराउने भाकारले चाहिँ जमुनापारी ठीक छ सर मैले यसमा राम्रो स्कोप देखा हुनेलाई चाहिँ अब मैले यसलाई अझै ग्रेडिङ गर्दैछु सर हैन मैले बोका लिएको चाहिँ तपाईको इन्डियन नसल बोका हो हैन अब यसका पाठे पाठापाठीहरुको माग चाहिँ धेरै छ जन्मिनासाथ उले मलाई दिने भन्ने कुरा यहाँ धेरै आउँछ सर हैन त्यसकारण चाहिँ मैले पुर्याउन सकेको छैन अहिले हेर्नु किनभने मलाई पनि संख्या बढाउनै पर्ने र थप अरूलाई पनि दिनुपर्ने कारणले चाहिँ मैले लगभग 40 देखि 50 वटा माउ बाख्रा मसँग भयो भने चाहिँ पाठापाठी चाहिँ अन्त वितरण गर्ने सोच मेरो छ र ठीक छ सर एकदम राम्रो छ यो नसल पनि राम्रो छ किसानले बाख्रा पाल्नुहुन्छ भने राम्रो नसलको बाख्रा पाल्नुस् त्यसले फाइदा पनि राम्रो दिन्छ सर सफल त्यही मानिस हुन्छ जो निरन्तर लागि परेको हुन्छ कुनै कामलाई निरन्तरता दिएपछि मात्रै सफल बन्न सकिन्छ